नमस्कार। कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, सरकारको अझ शक्तिशाली सरकारको 2/3 नजिकको जनमत पाएको सरकारको नेतृत्व गरिराखेका प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला केही अभिव्यक्ति, जुन अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा, राजनीतिक मञ्चहरूमा, आम सञ्चार माध्यममा टीका टिप्पणी भइराखेको थियो, विश्लेषण भइराखेको थियो। यही सन्दर्भ, यही परिवेशमा नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटीको बैठक पनि चलिराखेको हो। एक दिन चल्ने 3 दिन बन्द हुने ढङ्गबाट जुन रूपमा नेकपाको बैठक पनि चलिराखेको थियो र यो बैठक चल्दै गर्दा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र केपी शर्मा ओलीले तत्काल राजीनामा गरेर पद खाली गर्नुको विकल्प छैन भन्ने ढङ्गबाट एक सूत्रीय माग स्थायी कमिटीको बैठकमा बहुसङ्ख्यक सदस्यहरूले राखिसके पछाडि नेकपाभित्र अर्को गम्भीर दुर्घटनाको सङ्केतहरू देखिन थालेको देखिन्छ र आज हामी समग्रतामा नाटकीय रूपमा नेकपाभित्र विकास भइराखेको सत्ता सङ्घर्षका सन्दर्भमा केन्द्रित रहेर प्राध्यापक दीपक गजुरेलसँग संवाद गर्दैछौँ। यो अहिले देखिएको नेकपाभित्रको समस्या, केपी शर्मा ओली एकाएक किन नेकपाभित्र रक्षात्मक मोर्चामा धकिलिनु पर्यो र यो बीचमा ओलीका भनाइहरू भारतले जोड बल लगाएर यो सरकार गिराउन खोजिराखेको छ भन्ने ढङ्गका सार्वजनिक अभिव्यक्तिहरू यो बीचमा दिएको अवस्था पनि हो। भारतीय दूतावासको नामै लिएर, भारतको नामै लिएर ओलीले त्यो खालको विचलित अभिव्यक्ति दिएको लगत्तै बसेको स्थायी कमिटीको बैठकमा परिदृश्यहरू त्यस्तै देखिएका छन्। ओली घेराबन्दीमा परेको भन्ने समाचार आइराखेको छ। त्यही सन्दर्भमा आज हामी केन्द्रित हुन खोजिराखेका छौँ। नेकपाभित्रको राजनीतिक समस्या के हो? दीपक गजुरेलज्यू, हजुर स्वागत छ। धन्यवाद कृष्णजी। विषय त थुप्रै थिए। एमसीसी अब तत्कालका लागि के हुने भन्ने एउटा विषय थियो, सीमाका विषयहरू पनि थिए, हामीसँग सल्लाहको विषयमा नि बहस गर्नुपर्ने थियो, सरकारका काम कारबाहीहरू पनि थिए, कोरोना त छँदै थियो। सबै विषय अन्तर भएर नेकपाभित्र प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै निकटका नेताहरूको भुमरीभित्र परेको भन्ने खालका समाचारहरू आइरहँदा एक सूत्रीय माग राजीनामा, त्योभन्दा बाहेक दायाँ बायाँ छैन भनेर अहिले कुरा उठ्यो बैठकमा भन्ने समाचार पनि आइराखेको छ। यो समस्या के हो? नेकपाभित्रको अस्तिको जस्तै अस्थायी युद्धविराम भएर टर्ने परिस्थितिको समस्या हो अथवा यसमा अरू धेरै विषयहरू जोडिएका कारण अब ओली साँच्चीकै सङ्कटमा परेको हो? यो तपाईँ नेताको नाम र पार्टीको नाम लिइरहनु भएको छ, लिनु पनि पर्यो होइन। म चाहिँ यिनका नाम लिनु पनि आवश्यक ठान्दिनँ, किनभने तपाईँ धेरै परको इतिहास जानु पर्दैन। अस्ति भर्खरको हेर्दा हुन्छ 2062 साल मङ्सिर 7 गते 12 बुँदे सहमति दिल्लीमा हुँदा अनि त्यसपछि त्यसको 2 दिन पछि काठमाडौँमा लाखौँ मान्छे भेला भएको र आन्दोलन गरेर नयाँ सिस्टममा गएको नेपाल र त्यो भारतले गराएको थियो, प्रमाण छ। आधिकारिक रूपमा म तपाईँका श्रोतालाई पनि जानकारी दिउँ, धेरैलाई थाहा छैन होला किनभने लुकाएर राखिन्छ, ओभर स्याडोमा पारिन्छ। 2000 सम्वत 2009 को जनवरी 27 को दिन त्यतिखेरका भारतका विदेश मन्त्री, जो त्यो समयमा त्यो 2-4 दिनको लागि कार्यवाहक प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँले अल जजिरामा इन्टरभ्यू दिएर रिज खान भन्ने व्यक्तिलाई दिएर भन्नुभएको छ नेपालको माओवादी र राजनीतिक दलहरूलाई 12 बुँदे सहमति गराएर, उहाँले 12 बुँदे शब्द प्रयोग गर्नुभएको छैन, तर हामीले उहाँहरूको मेल गराएर नेपालमा नयाँ राजनीतिक प्रणाली स्थापना गर्नलाई उहाँहरूलाई मद्दत गरेको भनेर सिधा वाक्यमा बोल्नु भएको छ। प्रमाण चाहिन्छ भने कसैले त्यो सार्वजनिक रूपमा उपलब्ध छ, गुगलमा खोजे हुन्छ, मिति पनि भनिदिएँ मैले। मैले त्यो किन उल्लेख गरेको भने 7 दल त्यो बेलाको जो संविधानमा उल्लेख भएका निकायहरू हुन् त्यो बेलाको 2047 सालको र माओवादी त्यो बेलाको नेपाल र भारत दुईटै देशको सरकारले आतंककारी घोषणा गरेको संगठन, ती दुईटालाई मेल गराएर भारतले यहाँ ल्यायो।
भनेपछि भारतले अन्तर्राष्ट्रिय मान्यताको आधारमा हेर्ने हो भने आतंककारीलाई पालेको थियो र त्यसलाई केही आपत्ति भएन। ती दुईटालाई मिलाएर नेपालमा सत्ता पल्टाएर तिनीहरूलाई सत्तामा पुर्याएको थियो। त्यही क्रममा आज यहाँसम्म उहाँ आइपुग्नु भएको छ। उहाँहरू त्यसभित्र अब तपाईँले ती 7 वटा मध्ये टुक्रिएर कता कता गए, कुन नेता कहाँ पुगे वा को जोडिएर कहाँ गए, त्यसको कुनै महत्त्व हुन्न। ती जम्मै भारतका दास हुन् र त्यो बीचमा भारत बाहेककाले पनि पालेका छन्। इयुले, अमेरिकाले, चाइनाले, अब कसले कसले हो शक्तिशाली देशहरूले पालेका छन्। इभेन नेपालका र भारतका व्यापारिक र औद्योगिक कम्पनीहरूले पार्टी पालेका छन्। बेला बेलामा आइरहन्छ यी प्रमाणको कतिपय कुरा बिस्तारो आउँछ। नेपालमा जे मन लाग्छ मलाई गर्न दिनुहोस्, भारतको हित विपरीत काम गर्दैनौँ भनेर चिठी लेखेर बुझाएको पनि सार्वजनिक भयो। अलि पछि तुरुन्तै आउँदो रहेछ नि कतिपय कुरा, बिस्तारै आउँछन् हो तर आउँछ। त्यसले गर्दा यी मान्छेहरू झगडा गर्दैछन् एउटा पार्टीभित्रको। यसलाई म केही पनि देख्दिनँ। एउटाले आफ्नो स्वार्थ पुरा गरेन भने त्यसलाई उचालेर फालिदिने भनेको विदेशी आएर अर्कै लुगा लगाएर, वर्दी लगाएर वा टाई सुट लगाएर आएर नेपालको प्रधानमन्त्रीलाई उचालेर फाल्ने होइन। नेपालीहरूलाई नै लगाएर नेपालीलाई नै उचाल्ने र पछार्ने। उदाहरणको लागि 72 सालमा संविधान जारी हुँदाखेरि भारतले नाकाबन्दी गरियो भनिन्छ। सिद्धान्ततः भारतले नाकाबन्दी गरे होइन। हेर्नुहोस्, म राजनीतिशास्त्रको विद्यार्थी, नेपाली जनता, नेपालका राजनीतिक दल, नेपालका नेता, नेपालका बुद्धिजीवी, नेपालका प्राध्यापक, नेपालका वकिल नाकामा गएर भारततर्फ गएर मासु भात खाएर त्यहाँ पुलमा बसेर धरना दिएर नाकाबन्दी गरे होइन। हामीलाई थाहा छैन? सबैले, हाम्रो नेपालको मिडियाले सबै रिपोर्टिङ गरे होइन। अनि भारतले नाकाबन्दी गर्यो भनेर हामीलाई बेवकुफ बनाइरहेछन् यिनले, किनभने यी जम्मै भारतका दास हुन्। अब समस्या के भयो भने यतिखेर किन त भारत विरुद्ध हाम्रा प्रधानमन्त्री कुर्लिने? हेर्नुहोस्, नेपालको इतिहासमा कुनै पनि प्रधानमन्त्रीले आजसम्म छिमेकी अथवा कुनै पनि मित्र राष्ट्र विरुद्ध यति गम्भीर कुरो बोलेको छैन। बहुत ठुलो गल्ती हो। यसलाई डिप्लोमेटिक ब्लन्डर भन्छन्। शत्रु देशले पनि अर्को देशसँग त्यसरी बोल्दैन प्रधानमन्त्रीको पदमा बसेर। यो बोल्ने दिन किन आयो भने अस्ति जसले बोकेर त्यो टाढमा राखिदियो, त्यो टाढमा पुगेर जसले बोकेर ल्याएको थियो उसकै मुखमा थुक्न थाल्नुभयो तपाईँ, अनि उसलाई रिस उठ्यो। त्यसले गर्दा अब यसै मरे उसै मरे भनेर लाचार भएर त्यो स्थिति सिर्जना गरेको एउटा पाटो। दोस्रो पाटो, हामी नेपाली नागरिक हौँ, नेपाली जनताले भोट हालेर यहाँ पुर्याएको, तर हामी विदेशीको दास हौँ है भनेर प्रमाणित गरेको। उदाहरणको लागि उहाँले नै प्रधानमन्त्रीले बोल्दा चीनबाट फर्किँदा मेरो सरकार भारतले नै फुस्काइदिएको थियो भन्ने बोल्नु भएको थियो त्यो सेन्टेन्समा। भनेको नेपालको सरकार खुस्काउने हैसियत विदेशमा छ, नेपालमा छैन। र हिजै पनि आएको छ, अर्को आइतबारको अर्कै थियो प्रधानमन्त्रीको र अर्को सह अध्यक्षको हिजो आएको छ। भारतले होइन मैले तपाईँको राजीनामा मागेको, हामीले मागेका हौँ माधव नेपालले सबै। भनेपछि के रहेछ भने 72 सालमा काठमाडौँका नेतालाई बोकेर लगेर वीरगञ्जको सिर्सिया पुलमा राख्न सक्ने शक्तिले आज त्यही पार्टीभित्रको अर्कोलाई पालेर राखेको रहेछ, त्यसको राजीनामा माग्न। भने यसरी के तपाईँको कन्क्लुजनमा के बुझौँ भने नेपाल राष्ट्र, नेपाली जनता, नेपालका नेता र नेपालका राजनीतिक शक्तिहरूले चलाइरहेका छैनन् यो 12-15 वर्षले विदेशीको निर्देशनमा, विदेशीको स्वार्थमा चलेको छ भनेर प्रमाणित गर्नुभयो हाम्रो देशको प्रधानमन्त्री र सत्ताधारी 2/3 बहुमत भएको दलको अध्यक्षले। अब यो घटनाक्रमको अवतरण चाहिँ कुन रूपमा होला जस्तो देखिन्छ? पछिल्लो समयमा राति 1 बजे, 2 बजे, 3 बजे नेताहरू ट्विट गर्न थालेका छन्, डुङ्गा डुब्ने भयो, हामी महाभुमरीमा परिराखेका छौँ, अनिष्ट हुँदैछ, त्यो खालको अभिव्यक्ति भन्दाखेरि कृष्णजी यसरी बुझौँ, यसलाई तपाईँको ढाकछोप गरेर हाम्रो पार्टीभित्रको झगडा, एउटा गुट र अर्का गुट, एउटा दल दर्ता र अर्को के, यो भ्रममा म चाहिँ छैन। म राजनीति शास्त्रको रियलिस्टिक एप्रोचको विद्यार्थी हुँ। यो भएको के हो भने म प्रष्ट छु, म भ्रममा छैन। हेर्नुहोस्, मैले आजभन्दा 12-13 वर्ष अगाडि र लगातार त्यसपछि प्रत्येक 1-2 वर्षमा यसै गरी तपाईँसँग बोले जस्तै रेडियोमा, टेलिभिजनमा मैले आफ्नो ब्लगमा, आफ्नो
युट्युबमा मैले बेला बेलामा बोलिदिएको छु, मसँग रेकर्ड छ। नेपालमा भारतको हाली मुहाली समाप्त भएको एउटा थप उदाहरण हो। उदाहरणको लागि म तपाईँलाई पुष्टि गरिदिन्छु लजिकल्ली। भारतले बोकेर एक थरीलाई सत्तामा राखिदियो, अर्कालाई उठाएर फालिदियो, राजालाई नागरिक बनाइदियो, अनि तपाईँको भारतको गल्लीमा भारतको भत्ता खाएर बस्नेहरूलाई यहाँको महाराजा बनाइदियो। अब यिनीहरू नै उसका विरुद्ध जाइ लाग्न थाले। यसको अर्थ के हो भने भारतले बोकेर त्यहाँ पुगेको ठाउँमा अब भारतको स्वार्थ विपरीत अरू कुनै शक्तिको लागि यिनीहरू काम गर्न थाले। नेपाल राष्ट्रको हितमा काम गरिरहेछन् मैले भनिरहेको छुइनँ, हुँदैन। उदाहरणको लागि एमसिसी भन्ने अमेरिकासँग गरेको सम्झौताको आधिकारिक दस्तावेज अनलाइनमा छ, सबैले पढ्न पाउँछ, जसले जसरी पनि व्याख्या गर्न पाएको छ, फाइन, राम्रो कुरा हो। तर हामीले बीआरआईमा साइन गरेका छौँ। बीआरआईको आधिकारिक दस्तावेज आजसम्म तपाईँले पढ्न पाउनु भएको छ? यसलाई गोप्य किन राखिएको छ? किन सार्वजनिक गरिँदैन? बीआरआईको छ र आधिकारिक साइन गरेको दस्तावेज बजारमा सार्वजनिक रूपमा छैन। मैले भेटेको छुइनँ, कुनै मिडियाले मागेको देखेको छुइनँ। त्यसैले भ्रममा पारिरहनु भएको छ तपाईँहरू, मिडिया म्यान पनि है। त्यो बीआरआई भनेको एमसिसी भन्दा इम्पोर्टेन्ट हो लङ टर्ममा नेपालको नेसनल इन्ट्रेस्टको हिसाबले। यदि त्यसमा बोलेको कुरा तिनै सन्दर्भ हो भने, किनभने आधिकारिक दस्तावेज बाहिर आएको छैन, नेताले जे मन लाग्यो त्यो बोलेको मात्रै छ, विज्ञप्तिका कुरा मात्रै छ। हो, यो एउटा उदाहरण हो भनेको हामी अरू कसैको लागि काम गर्दैछौँ। यसको मतलब त्यो भारतीय सेना प्रमुखले भने जस्तो चीनको निर्देशनमा यहाँका हिँडेका हुन् मैले भनिरहेको होइन। यो चीनले त यो हिरो बाई मिस्टेक भन्छ अङ्ग्रेजीमा, उसले बिचमा फाइदा लिया मात्रै हो। यिनीहरू सञ्चालित छन् अन्तै कहीँबाट, अझ ठुलो शक्ति राष्ट्रबाट, महाशक्ति राष्ट्र। म त भन्छु पर्दा पछाडिबाट अमेरिकाले काम गर्दैछ र उसले काम गर्ने भनेको चीन विरुद्ध, भारत विरुद्ध, होइन। अनि यिनीहरू फसेका कहाँ छन् भने भारतले भनेको मानौँ पश्चिमाले सिद्ध्याउँछ, पश्चिमाले भनेको मानौँ चीनले सिद्ध्याउँछ, उसले भनेको मानौँ उसले सिद्ध्याउँछ। र किनभने म होइन कि म अर्काको दास हुँ, अर्काको गोटीको रूपमा त्यहाँ पुगेको छु। मेरो राजनीतिक रिमोट अन्तै बुझाइदिँदाको परिणाम त हो नि सुरुदेखिको। एक्ज्याक्टली तपाईँले भन्नुभएको जस्तो मेरो हैसियत नै के पनि छैन। म बाघचालको बाख्रा हो। बाघचालको बाख्रा आफै हिँड्दैन, अर्काले हिँडाउँछ। त्यो हात मात्रै देखिन्छ, कहिलेकाहीँ त्यो हात पनि देखिँदैन भने त्यो स्थितिबाट यिनीहरूको लाचारी देखिएको हो। अब सिद्धिने बेला हो भनेर यिनीहरूको छटपटी हो एउटा एङ्गल। अब यो पुष्टि भोलि मैले अहिले भनेको कुरा कतिपय त म सार्वजनिक रूपमा उपलब्ध दस्तावेजले पुष्टि गरिदिन्छु। अब यो केही मिनटको कार्यक्रममा गर्न सकिने कुरा भएन। अर्को कुरा, भारत नेपालको आन्तरिक राजनीतिमा के पनि गर्न नसक्ने गरी लाचार भएको अवस्थाको प्रमाण पनि हो यो। कसरी भने नेपाल राष्ट्र परापूर्वकालदेखि छ विश्वको 13वटा पुराना राष्ट्रहरूमध्ये नेपाल एउटा राष्ट्र हो। त्यतिखेर भारत त अस्ति भर्खर जन्मिएको हो, 100 वर्षै भएको छैन, 70 वर्ष समथिङ भयो। आजसम्म भारत ब्रिटिस इन्डिया हुँदाखेरि युद्ध गर्दाखेरि पनि, ब्रिटिस इन्डियासँग हामीले युद्ध गऱ्यौँ 1814-16 मा, र अहिलेसम्म पछि भारत भन्ने देश जन्मिएपछि पनि नेपाल र भारत बीच कहिले पनि शत्रुता भएको छैन। मैले नेपाल र भारत भने, नेपाली शासक र भारतीय शासक बीच भएको छ बेला बेलामा। त्यही भएर यहाँको शासकलाई फाल्ने र उचाल्ने पछार्ने उसले गरिरहन्छ। मैले नेपाल राष्ट्र नेपाली जनताको हिसाबले कहिले शत्रुता भएको छैन, थिएन र हुँदैन पनि। त्यही पनि तपाईँको जहिले पनि मित्रता र एकले अर्काको अहित गरेको छैन। सिद्धान्त त राष्ट्रको हकमा है, सत्तामा को छ त्यसको हकमा मैले भने होइन। अब नेपाल राष्ट्रले आजसम्म गरेका कुनै पनि काम, चाहे राणाले गरेको होस्, राजा महेन्द्रले होस्, वीरेन्द्रले, ज्ञानेन्द्रले, अस्ति माओवादीले अथवा कसैले पनि नेपालभित्र गरेको नेपालको हितको लागि भनेर गरेका कामहरूलाई पनि भारतले चित्त नबुझाएर सत्ता फाल्ने गरेको छ। र भारत विरुद्ध नेपालीले कहिले पनि केही गरेको छैन। नेपाली जनताले पनि, शासकले पनि, राष्ट्रले पनि।
पहिलो पटक नेपाल राष्ट्रले भारतमाथि आक्रमण गरेको छ। सिद्धान्त त हेर्नुहोस्, यो यहाँका ठेट्नाहरूले मनपरी व्याख्या गरून्, मलाई वास्ता हुन्न। अब अस्तिसम्म नेपालको नक्सामा त्यो नभएको भूभाग हाम्रो नक्सामा आज ल्याएका छौँ। हो भनेको कालापानी, लिम्पियाधुरा र लिपुलेकको भूभाग हाम्रो नक्सामा संविधानमै उल्लेख थिएन 72 सालमा, र त्यसैलाई उल्लेख गर्नको लागि अस्ति संविधान संशोधन गरिएको हो। कमसेकम 72 देखि यताको मात्रै हेर्नुहोस्, त्योभन्दा अगाडि 1962 देखिको इतिहासमा धेरै नजाउँ। त्यहाँ त ऊ बेला 18 सालका हावादारी गफ गर्नेदेखि थुप्रा देखिएका छन्, त्यतापट्टि म जान चाहन्न। 72 सालमा त्यो भूभाग हाम्रो भूभागमा थिएन। संविधानत कहाँ थियो त? त्यो भूभाग भनेको भारतको नक्सामा थियो। त्यसलाई हामीले हाम्रो संविधानमा उल्लेख गरेर स्वीकार गरेका थियौँ नि त। त्यो भूभाग भारतको हो भनेर भारतले दाबी गरिरहेछ। हाम्रो संविधान अनुसार पनि त्यो भारतको दाबी सत्य ठहरिन्छ। उसको एंगलबाट हेर्नुहोस्, यदि त्यो भूभाग 72 सालमा हाम्रो थियो भने 72 सालमा संविधान बनाउँदा त्यो उल्लेख किन गरिएन? सिद्धान्तको कुरा गर्दैछु म, व्यवहारको कुरा गर्नुहुन्छ भने त हाम्रो हो, त्यसमा उसले भोग चलन गरे मात्रै हो। म नेपाली नागरिकको हिसाबले म कन्फर्म छु। अब भारतको भूभाग 72 सालदेखि यता तपाईको आधिकारिक संवैधानिक दस्तावेजको प्रमाणको आधारमा भारतको भूभागलाई मेरो हो भनेर आज मैले नक्सा पास गरेर संविधानमा फेरि उल्लेख गर्छु भने भारतको जग्गालाई मैले अतिक्रमण गरेको ठहरिन्छ कि ठहरिँदैन? त्यो भनेको भारतमाथि आक्रमण हो। आफूमाथि आक्रमण गर्ने एउटा, दोस्रो आफैले बोकेर टाढमा पुर्याइदिएका ले आफ्नै मुखमा थुकिरहेको अवस्थामा समेत भारत केही गरिरहेको छैन, किनभने ऊ केही गर्न सक्ने अवस्थामा छैन, लाचार भएको छ। किनभने नेपालका सत्तामा जसलाई पुर्यायो भारतले, नेपालको राजालाई फालेर, किनभने राजाले भारतको हितमा काम गरेनन्। भारतको हितमा काम गर्दा नेपालको राष्ट्रको अहित हुन्थ्यो। त्यसैले बरु गद्दी छोड्यो राजाले, अहित गरेन। वीरेन्द्रले पनि त्यही गर्यो, महेन्द्रले पनि त्यही गर्यो, ज्ञानेन्द्रले पनि अस्ति त्यही गरे, र यिनीहरूलाई आफ्नो हित गर्नको लागि सत्तामा लगाएको थियो भारतले। त्यो हित हुन नसक्ने स्थिति सिर्जना भयो, किनभने अरू शक्तिहरू यहाँ आइलागे, कति देखिने गरी कति नदेखिने गरी। कति हामीले सम्झौता गरौँ भन्ने र सम्झौतामा के लेखेको छ आजसम्म गोप्य राख्ने बिआरआई जस्ता लिएर आए। अब भारतलाई आफत भएको छ। मैले नेपालमा बसेर आफ्नो हित गराउँछु भन्दा भन्दै उल्टो ती मैले टाढमा बोकेर पुर्याएका मान्छेहरू मेरै मुखमा थुक्दैछन्। अब म के गरौँ भनेर भारतको छटपटी हो यो। होइन भने नेपालले भारतको भूमिलाई मेरो हो भनेर संविधानमा उल्लेख गरेर संविधान संशोधन गरेर संसदबाट अनुमोदन गरिसक्दा पनि मिडियाबाजी र सामान्य वक्तव्य अनि कूटनीतिक माध्यम जस्ता कुरा मात्रै बोलेर बस्ने इतिहास भारतको छैन नेपालसँगको व्यवहार। त्यसो हो भने प्रधानमन्त्री ओलीका पछिल्ला अभिव्यक्तिहरू तथ्यपरक नै हुन् त, अथवा नन इस्युलाई इस्यु बनाउन खोजिएको हो? दुईटा पक्ष हो मैले देखेको। एउटा केपी ओलीले बोलेको सत्य हो, दुईटा कुरा सत्य। एउटा म सत्तामा पुगेको विदेशीले गर्दा र मलाई सत्ताबाट हटाएको पनि विदेशीले, उहाँले नै बोल्नु भएको छ नि चीनबाट फर्किँदा मेरो सत्ता खुस्काएको भनेको हामी नेपाली होइन विदेशीको दास हो, विदेशीको इच्छा अनुसार चल्छौँ। त्यो कुरो उहाँले सत्य बोल्नुभयो। हामी त उही बेलादेखि देखेको हो, हामीले उही बेलादेखि बोलिरहेको। उहाँले आज स्वीकार गर्नुभयो, बडो सत्य, म उहाँलाई सलाम गर्छु। उहाँ नेपाली भएर विदेशीको दास भएर काम गर्दैनथ्यो। उहाँ भनेको त्यो बेलाको सात दल र माओवादी र त्यसबाट टुटे फुटेर जोडिएका जम्मै त्यो उहाँले प्रमाणित गर्नुभयो पदमा बसेर। अहिले चाहिँ ओलीको राजनीतिक कोर्स परिवर्तन हुन खोजिराखेको जस्तो पनि देखिएको हो नि? होइन, राजनीतिक कोर्स परिवर्तन होइन, यो भ्रम हो। यो एउटा मैले त्यो भने विदेशीको गोटीमा चलेका हौँ हामी सबैजना भनेर उहाँले प्रमाणित गर्नुभयो, बडो राम्रो। एउटा कुरा सत्य बोल्नुभयो। दोस्रो कुरा भारतले टाढमा पुर्याइदिएको त्यो त उहाँले नै बोलिहाल्नुभयो। टाढ भनेको सत्ता, हाम्रो म नेपाली उखान बोल्दैछु होइन, लात्तले हानेको कोनी के टाढमा भनेको उखान बोल्दैछु। त्यो सब मैले फेरि अभद्र शब्द भन्लान् भनेर मात्रै अलिकति स्किप गरेको। अनि त्यसले माथि पुर्याइदिएको उसैको मुखमा थुक्दैछु भन्नुको मतलब म अर्को पालित बन्न गइसकेँ भन्ने प्रमाणित हो। होइन भने
नेपालमा जसले बोकेर सत्तामा पुर्यायो उसैले त्यही भारतको भूमि कब्जा गरिदिने अनि त्यसैको विरुद्ध प्रधानमन्त्रीको पदमा बसेर गैर कूटनीतिक शैलीमा आक्रामक तैले मेरो सत्ता खुस्काउन लागिस् यो गर्न लागिस् भनेर बोल्ने हिम्मत कहाँबाट आउँछ? त्यसैले यी कोही पनि आज यसको मतलब अरू कुनै सत्ता के अरे शक्तिको आडमा यिनीहरू काम गर्दैछन् भने त्यो ठिक हो, मैले भनिरह होइन। यी नेपाली होइनन्, नेपाली नागरिक मात्रै हुन् कागजको हिसाबले, बाँकी विदेशीको स्वार्थको लागि काम गर्दैछन्। अस्ति भारतको स्वार्थमा काम गरे, उसको इच्छामा काम गरेर आज यहाँ पुगे, अब अर्काको स्वार्थ अनुसार काम गर्दैछन्। त्यसले गर्दा भारतको स्वार्थमा धक्का लाग्यो, तर भारत केही गर्न सक्ने अवस्थामा छैन, ऊ फसिरहेछ। अब के गर्ने भनेर। तर ख्याल गर्नुहोस्, भारत नेपालमा अब मैले सकिनँ भनेर छोड्न सक्ने स्थितिमा हुन्न। उसले गिजोलिरहन्छ र सायद त्यसैको प्रतिफल हो भारतले होइन मैले राजीनामा मागे भन्न लाग्यो अर्कालाई, र तिनीहरू भित्रै हुँडलेर तिनीहरूलाई नै सिद्ध्याउँछ एउटा बिन्दुमा पुगेर, त्यसपछि अर्कोलाई खडा गर्न खोज्छ, तर त्यो पनि सफल हुँदैन। तत्कालका लागि नेपालको राजनीति भारतका लागि त्यति अनुकूल चाहिँ छैन, त्यति अनुकूल छैन, किनभने यहाँको मेजर डिसिजनहरू गराउन सक्ने हैसियतमा भारत हुँदैन। अब भनेको मानिनस् भने तँलाई मारिदिन्छु भनेर थर्काएर के गर्नुहुन्छ? मारेर के गर्नुहुन्छ? कसले गर्छ निर्णय? हामी अन्त्यमा छौँ। अब यो अहिले यसभन्दा अगाडि टाल्टुले एउटा सहमति गरेर टारिएको अथवा यो द्वन्द्व व्यवस्थापन गरिएको परिस्थिति फेरि दोहोरिएको छ। केपी शर्मा ओली यति सजिलैसँग राजीनामा दिएरै यो सबै मार्ग प्रशस्त गर्ने पोजिसनमा छन् त अहिले नेकपाको राजनीति अथवा सिङ्गो परिवेश शक्ति केन्द्रहरूसँगको यो लगावको परिदृश्य हेर्दाखेरि? यस्तो छ, हेर्नुहोस्, राजीनामा दिएर त यिनी जाँदैनन्, मलाई लाग्दैन त्यो राजीनामा दिएर हिँड्छन् भनेर होइन। तर एउटा कुरो ख्याल गर्नु पर्यो, हेर्नुहोस्, यो अहिलेको दुनियाँ भनेको इन्फर्मेसन इज द पावर भन्छौँ कि हामी। राजनीतिमा पनि अझ तपाईँको यो आइटी सेक्टरका मान्छेले त, साइबर सेक्टरको मान्छेले त सूचना नै संसारको शक्ति हो भन्छ, हो त्यही हिसाबले चल्ने हो। केपी ओलीसँग निश्चित सूचनाहरू हुन्छ। यिनीहरू पर्दा पछाडिबाट काम गरेका, विदेशीको लागि काम गरेका भनेपछि यिनीहरूको करतुत, यिनीहरूको राष्ट्रघाती कामहरूको प्रमाण अरू विदेशी शक्ति र नेपालभित्रका कतिपय शक्तिसँग हुन्छ, जुन सार्वजनिक हुन बाँकी छ। केही दिन अगाडि 2002 को त्यो वाजपेयीलाई दिएको बिन्ती पत्र सार्वजनिक उताबाट भएको थियो। हिजो अस्ति यो कालापानीको केस आएपछि भारतीय जेनरलहरूले बोल्दैछन् यिनीहरूलाई सत्तामा हामीले पुर्याएको भनेर। हो भनेपछि यसै गरी बिस्तारो खोल्दै जाने हो। त्यही हिसाबले ती ओली भन्ने मान्छे अलि बाठा छन् भन्ने देख्छु म। यिनी पार्टीभित्र यिनको हैसियत केही पनि थिएन। एकचोटि गृहमन्त्री भएपछि त्यो गृह मन्त्रालयभित्रको गोप्य सूचनाको फाइलको आधारमा यिनी शक्तिशाली भएका हुन् पार्टीभित्र, मेरो रिडिङमा। त्यही आधारमा अहिले पनि कतिपय यिनीसँग सूचना छ। त्यो 10 वर्ष जनयुद्धका सूचना पनि यिनीसँग होला, प्रमाणहरू कति। त्यसपछि तपाईँको यो सत्ताभित्रको उठापटकको पनि होला। भनेको कतिपय पार्टी र तिनका नेताहरूको राष्ट्रघाती कामहरूको प्रमाण यिनीसँग हुन सक्छ। हेर मसँग यो छ, तँलाई ठेगान लगाइदिउँ भन्दै थर्काएर बस्छन् यिनी। र त्यो प्रमाणहरू सबैका होलान्, किनभने बदमासी राष्ट्रको विरुद्ध सबैले काम गरेका छन् राजनीतिक दलहरूका नेताले। त्यसैले यिनले राजीनामा गरेर छोड्छन् भन्ने मलाई लाग्दैन, तर उराल धराल चाहिँ गराउँछन्। किनभने आखिर प्रधानमन्त्री हुनलाई त त्यो संसदमा यति सिट यो त्यो चाहिन्छ। त्यसैले अब सजिलो चाहिँ हुन्न। अल्टिमेटली राजनीतिक दलभित्र को जुट्ने, को कुन गुट लडाइँ गर्ने, त्यो एउटा पाटो हो। म चाहिँ भोलिका दिन भनेको भोलि 7 दिनपछि वा 6 महिनापछिको दिन नेपाली जनताको लागि सजिलो देखिरहेको छैन, बडो डरलाग्दो स्थिति देख्दैछु। ओलीले राजीनामा दिएर तत्कालै माधव नेपाल प्रचण्डहरूले भने जस्तो बाटो प्रशस्त गर्ने अवस्था चाहिँ अहिले तत्काल देखिँदैन। म चाहिँ देख्दैन। पार्टी विभाजनको सम्भावना पनि छैन। यिनले छोड्छन् भन्ने लाग्दैन, बरु अरूलाई पनि डुबाएर जान्छन् र फाइदा हुन्छ। हेर्नुहोस्, राष्ट्रको लागि कमसे कम यिनीहरूले एक अर्काले गरेको राष्ट्रघातको प्रमाणहरू कमसे कम बाहिर आओस् यिनका झगडाले। त्यसैले म त चाहन्छु एउटा शक्ति केन्द्र कमजोर भन्दा अर्को शक्ति केन्द्र उदाउने त हो नेपालको राजनीतिमा। त्यसो गर्दाखेरि एउटाले अर्काको राष्ट्रघातका कुरा
बाहिर ल्याइदिउन् न, कमसेकम गरौँ न चाहिँ झगडा। यी राष्ट्रघाती हुन्, यी विदेशीका लागि काम गर्ने हुन् भन्ने कुरा त आफै बोल्दैछन् अहिले। प्रमाणहरू पनि एकअर्काको अरू पनि हुन् है भनेर सबैको ल्याइदिउन् न हो, बरु झगडा। हुन्छ हुन्छ प्राध्यापक दीपक गजुरेल, समय सकिएको छ। समय र संवादका लागि धन्यवाद। धन्यवाद किसिमजी। राजनीति शास्त्री प्राध्यापक दीपक गजुरेल। रक्षात्मक मोर्चामा धकेलिएको ओलीको राजनीति, ओली नेतृत्वको शक्तिशाली सरकार अनि पछिल्लो समयमा मुलुकको नयाँ नक्सा जारी गरिसके पछाडि ओलीमा केन्द्रित भयो र विशेष गरी भारतीय शक्ति केन्द्रहरूबाट सरकार गिराउने खेल सुरु भयो भन्दै गर्दा यही परिवेशमा चलेको नेकपा स्थायी कमिटीको बैठकमा बहुसंख्यक सदस्यले ओलीको राजीनामा मागिसके पछाडि विकास भएको राजनीतिक घटनाक्रममा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय र संवादका लागि राजनीति शास्त्री दीपक गजुरेललाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा। सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।